साथीहरु नमस्कार। कार्यक्रम साथीसँग बीमाका कुरामा तपाईहरुलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरु, हामी यो कार्यक्रममा बीमा सम्बन्धी तपाईका प्रश्न लिन्छौं र सो प्रश्नको विज्ञबाट जवाफ खोज्छौं। आजको कार्यक्रममा पनि हामीले साथी तपाईकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाफ लिएर उपस्थित भएका छौं। पोखराबाट नम्रता खान ठकुरीजी सोध्नुहुन्छ, मलाई त बिमा गर्ने भन्ने बित्तिकै युनिटी इन्स्योरेन्सको याद आउँछ। त्यो बेला बिमा गर्ने भनेर लाखौं नेपाली ठगिएको भन्ने सुनेको थिए। खास कुरा के हो? के नेपालमा बिमा कम्पनीहरूको नियमन सही ढंगले भइरहेको छ? के नेपालका बिमा कम्पनीहरू भाग्न वा टाँट पल्टिन सक्छन्? तपाईको उत्तर सुनेपछि मात्रै बिमा गर्ने कि नगर्ने भन्ने निर्णय गर्ने विचार गरेको छु। कृपया उचित जवाफ दिनुहोला। साथी नम्रताजी, तपाईको यो प्रश्न हामीले बिमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौं। हेरौं नम्रताजीको प्रश्नमा डाक्टर रिजालको जवाफ। Insurance company, particularly we are talking about life insurance company. Life insurance company के डुब्न सक्छ, के लाइफ इन्स्योरेन्स कम्पनी भाग्न सक्छ, के लाइफ इन्स्योरेन्स कम्पनी टाट पल्टिन सक्छ भन्ने कुराहरुको यसको बेस के छ त? के को बेसमा हामीले यो कुराहरु बुझ्नुपर्छ कि कस्तो अवस्थामा त्यो सब चीजहरु हुन सक्ला अथवा हुँदैन? र यही सिलसिलामा म तपाईहरुसँग आजको यस विषयवस्तुमा थोरै जानकारी दिन चाहन्छु र यही क्रममा म तपाईहरुलाई सबैभन्दा पहिला यसको एस्टाब्लिश यसको सुरुवातदेखिको संरचनागत कुराकानीहरु के हुन सक्छन् र के त्यसका फाउन्डेसनहरु छन् त्यसको बारेमा थोरै परिचर्चा गर्न चाहन्छु। वेल फ्रेन्ड्स, सबैभन्दा पहिला एउटा बिमा कम्पनी तपाईले हेर्नु भएको छ कि बिमा कम्पनीहरुको नाम हेर्नु भयो भने त्यसको पछाडी लिमिटेड कम्पनी भनेर लेखेको हुन्छ। जस्तै कम्पनीहरु दुई किसिमको हुन्छ, एउटा प्राइभेट लिमिटेड कम्पनी र अर्को पब्लिक लिमिटेड कम्पनी। सबभन्दा पहिलो कुरा बिमा कम्पनीहरु पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता हुन्छन्। बिमा कम्पनीहरु पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता हुन्छन्। यसको मतलब त्यसमा पब्लिकको पनि के हुन्छ? शेयर्स हुन्छ, पब्लिकको पनि शेयर हुन्छ। र अर्को कुरा, पब्लिकको शेयर हुन्छ तर कुनै पनि बिमा कम्पनी, कुनै पनि देशको कुनै पनि बिमा कम्पनीमा इन्ट्रेस्ट चाहिँ अथवा त्यसमा रुचि चाहिँ त्यो देशको गभर्नमेन्टको हुन्छ फ्रेन्ड्स। किनभने गभर्नमेन्टको एउटा दायित्व हो कि त्यो देशका कन्ट्रीका मान्छेहरूलाई के गर्ने? सेक्युरिटी प्रदान गर्ने। जस्तै लाइफ इन्स्योरेन्स गर्ने हिसाबले सेक्युरिटी गर्नको लागि एउटा सिस्टम तयार गर्ने जिम्मेवारी गभर्नमेन्टले आफ्नो काँधमा लिएको हुन्छ। त्यही अनुरूप एउटा संरचना डेभलप गरेको हुन्छ र त्यो संरचना अन्तर्गत त्यहाँ विभिन्न सिस्टम, मतलब एउटा सठिक सिस्टम बनाएर ताकि त्यो बिमा कम्पनीहरू नडुबुन्, बिमा कम्पनी लस नहोस्। एट द सेम टाइम त्यो किन लस नहोस्, किन नडुबोस् भन्दा एउटा बिमा कम्पनी डुब्यो भने त्यहाँ लाखौं मान्छेहरूको अरबौं रुपैयाँ के हुन सक्छ? डुब्न सक्छ। त्यसैले त्यो चीजलाई, त्यसको सेक्युरिटीको प्रत्याभूति स्वरूप नेपाल सरकारले एउटा संरचना तयार गरेको छ। त्यसकारण हामी भन्न सक्छौं कि एकदमै मतलब राम्रोसित हामीले बुझेर कुराकानी गर्नुपर्दाखेरि सबै चीज ध्वस्त हुने बाहेकको अरु कुनै पनि अवस्थामा संसारका कुनै पनि इन्स्योरेन्स कम्पनीहरू डुब्दैनन् र डुब्न सक्दैनन्। यो कुरा नेपालको मात्र हैन, वर्ल्ड वाइड नै सेम प्र्याक्टिस हो कि जुनसुकै पनि देशमा बिमा अथवा इन्स्योरेन्स एउटा त्यो देशको मेरुदण्डको रूपमा, आर्थिक मेरुदण्डको रूपमा इन्स्योरेन्सले खम्बाको रूपमा काम गरिरहेको हुन्छ। एउटा खम्बा बैंक हो भने अर्को खम्बा के हो? इन्स्योरेन्स हो। त्यसरी काम गरिरहेको हुन्छ। अब नेपालकै सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि पनि नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत अर्थ मन्त्रालयका दुईटा खम्बाहरू अथवा पिलरहरू, अर्थ मन्त्रालयलाई दुईटा पिलरहरू, एउटा बिमा समिति र अर्को नेपाल राष्ट्र बैंक। बिमा समिति र नेपाल राष्ट्र बैंक दुईटा जुन सरकारको मातहतका निकायहरू भए र त्यो निकाय अन्तर्गत बिमा समितिको डाइरेक्ट सुपरभिक्सन र निगरानीमा नेपालका बिमा कम्पनीहरू चल्ने गर्दछन्। त्यही भएर यो पनि एउटा कारण छ कि त्यहाँ बिमा कम्पनीमा केही पनि
मतलब त्यहाँ गडबड गर्ने अथवा त्यस्तो खालको केही पनि चिजहरू आयो भने बिमा समितिले डाइरेक्ट त्यसमा के गर्न सक्छ कि मतलब प्रोग्रामहरू सेट गरेर त्यसलाई पब्लिकको इन्ट्रेस्टमा अथवा पब्लिकको रुचिमा अथवा पब्लिकलाई फाइदा हुने कुराको डिसिजनहरू लिनको लागि सधैँ तयार भएर बसिरहेको हुन्छ बिमा समिति। त्यस कारणले पनि हामी यो कुरा भन्न सक्छौँ कि कुनै पनि इन्सुरेन्स कम्पनी डुब्दैनन्, कुनै पनि इन्सुरेन्स कम्पनी भाग्न सक्दैनन् र कुनै पनि इन्सुरेन्स कम्पनी टाढ पल्टिने सम्भावना के हुन्छ एकदमै त्यसको पर्सेन्टेज एकदमै 0 हुन्छ अथवा न्यून हुन्छ फ्रेन्ड्स। र यही सिलसिलामा म तपाईसँग अर्को एउटा पनि टपिक जोडिहालौँ। त्यो कुरा भनेको के हो भने अब बिमा कम्पनी त कसैले त खोलेको हुन्छन् राइट, कोही न कोही त खोल्या हुन्छन्, त्यो उहाँहरूले बन्द गर्न चाह्यो भने त बन्द होला नि त बिमा कम्पनी राइट। र यसको सठिक आन्सर के छ भने मेरो माई फ्रेन्ड्स कि सञ्चालकले चाहेर मात्रै पनि अरू कम्पनीहरू बन्द गर्न सक्लान्, तर बिमा कम्पनी बन्द गर्न सकिँदैन। किनभने आज कसैको हामीले बिमा गरेको छौँ भने 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष 50 भनौँ न 30 वर्ष 40 वर्ष 50 वर्ष अथवा होल लाइफसम्मको एउटा मतलब त्यहाँ हामीले रिस्क कभर गर्ने हिसाबले मान्छेहरूको बिमा गरेका हुन्छौँ। त्यसैले यसमा त्यो लायबिलिटिज अब कसले बियर गर्ने सो त्यो भएको कारणले मतलब त्यस्तो अवस्था बाइचान्स आइहाल्यो तलमाथि त्यस्तो केही आइहाल्यो भने कम्पनीहरू मर्ज हुन सक्छन्, तर मर्ज हुन सक्छन्, बन्द हुन सक्दैनन्, बन्द गर्न सकिँदैन लाइफ इन्सुरेन्स कम्पनीहरू। अथवा सिम्पल रूपमा भन्दाखेरि यो जुन तरिकाको अर्थव्यवस्थाले वर्ल्ड वाइड हाम्रो छ त्यसको टोटल अर्को केही डिफ्रेन्ट आएको अवस्था बाहेक अरू नर्मल अवस्थाहरूमा कुनै पनि लाइफ इन्सुरेन्स कम्पनी बन्द हुन सक्दैनन्, डुब्न सक्दैनन्, टाढ पल्टिन सक्दैनन् र भाग्ने त सम्भावनै छैन, चान्स नै छैन। सो त्यसैले हामीले लाइफ इन्सुरेन्स कम्पनी कसैले पनि लाइफ इन्सुरेन्सको कुराकानी तपाईँलाई भन्नुहुन्छ भने यो अब तपाईँको माइन्डबाट यो भिडियो हेरिसकेपछि यो चाहिँ दिमागमा यो कुरा राखिहालौँ कि लाइफ इन्सुरेन्स कम्पनी अब अरू कसैले बिमा गराउँछु भनेर आउँछ भने चाहिँ फेरि उहाँको ग्यारेन्टी हुँदैन। तपाईँले यो कुरा विचार गर्नु पर्यो। अरू कसैले जस्तो कुनै अरू बेलामा अरू कसैले पनि प्राइभेट रूपमा त्यसरी बिमा गर्ने आउने कन्डिसनहरू हुन सक्छन्, तर त्यस्तो अवस्थामा त्यसको ग्यारेन्टी हुन सक्दैन इन्सुरेन्सको। तर जुन कम्पनीको लिमिटेड कम्पनीको रिसिटमा बकाइदासहित उहाँहरूले बोन्ड बनाएर तपाईँलाई पोलिसी दिने गरेर जसले पनि बिमा गर्नुहुन्छ त्यो बिमा कम्पनीहरू डुब्दैनन्, तपाईँको पैसा डुब्दैन। तपाईँले बुझाउनु भएको जुन एउटा त्यहाँ बोन्डमा लेखिएको हुन्छ त्यो बोन्ड बराबरको दिने अन्तिम रेस्पोन्सिबिलिटी के को हुन्छ, गभर्मेन्टको हुन्छ। इभन बिमा गरेको मान्छेहरूको पक्षमा अदालतले सुद्धा त्यही अनुसारको डिसिजनहरू दिएको हामीसँग नजिरहरू छन्। सो यसको आधारमा हामी भन्न सक्छौँ कि बिमा भनेको पब्लिक प्रोटेक्सन, पब्लिक इन्ट्रेस्टको लागि बनाएको चिज भएको कारणले पब्लिकलाई लस हुने गरेर कुनै पनि त्यसमा डिसिजनहरू हुन सक्दैन। इभन गभर्मेन्टले पनि त्यसलाई टोटल रूपमा प्रोटेक्सन दिइराखेको हुन्छ। सो त्यसैले हामी यो कुराकानी भन्न सक्छौँ कि कुनै पनि इन्सुरेन्स कम्पनी डुब्दैनन्, भाग्दैनन् र टाढ पल्टेर हामीले बिमा गरेको मान्छेहरूको पैसा डुब्ने सम्भावना रहँदैन। र अर्को यसै बिचमा एउटा कुरा पनि म तपाईँलाई थपिहालौँ। त्यो कुरा के भने यही बिचमा म तपाईँहरू माझमा एउटा प्रसङ्ग जोड्न चाहेँ फ्रेन्ड्स कि केही वर्ष अगाडि एउटा युनिटी भन्ने कम्पनी मार्फतबाट उहाँहरूले बिमाको एउटा कन्सेप्ट लिएर बिमा गर्ने भनेर बजारमा मान्छेहरूको बिमा गर्ने कुराकानीहरू जुन गर्नुभयो र त्यो बिमा गर्नुभयो र पछि कम्पनी डुब्यो अथवा कम्पनीको आफ्नै एउटा कुनै मतलब त्यो मतलब कम्पनी रहेन अथवा केही भयो त्यसमा त्यसको तपाईँ धेरैले योसँग पनि जोड्नु भएको छ मार्केटमा। यो तपाईँको मार्केटमा जोडेको कुरा भएर मैले तपाईँलाई यसमा नाम नै लिएर कुराकानी गरेँ कि युनिटी लाइफ भनेर जुन मान्छेलाई बिमा गरेको थियो त्यो रियलमा लाइफ इन्सुरेन्स कम्पनी थिएन। जुन बिमा समितिको सुपरभिजनमा थिएन, त्यो एउटा नेटवर्क कम्पनी थियो। सो त्यसैले हामीले बिमा गर्दाखेरि यस्ता मतलब अरू कुनै नेटवर्कबाट अथवा अरू कुनै सङ्घ संस्थाबाट गरेको बिमाको देशले अथवा बिमा समितिले जसको रेस्पोन्सिबिलिटी लिँदैन तिनीहरूको ग्यारेन्टी गर्न सकिँदैन फ्रेन्ड्स। तर त्यो बाहेक जति पनि अघि मैले तपाईँलाई कुराकानी गरेँ जस्तै फर इक्जाम्पल आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड राइट, नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, मेट लाइफ राइट। सो यस्ता जुन अहिले हामीसँग भएका जति पनि नेपालमा भएका लाइफ इन्सुरेन्स कम्पनीहरू छन्, सूर्य लाइफ फर इक्जाम्पल, सन लाइफ हैन, यो यस्तो कम्पनी जुन कम्पनीहरू जुन लिमिटेड भनेर नेपाल सरकार अन्तर्गत बिमा समितिको अन्डरमा भनौँ अथवा बिमा समितिको छायामा बसेर अथवा उहाँ बिमा समिति मार्फत सञ्चालन भएका जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू छन् यो कम्पनीहरू चाहिँ डुब्दैनन् भन्ने कुरा पनि म तपाईँलाई यसमा थोरै अलिकति बताउन चाहन्छु।
साथी नम्रताजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।